अब हाम्रो यो 5 वटा माइनर फाइलाहरू छ। 5 मार्क्समा यो सोध्न सक्छ र सोधि पनि रहेको छ। यो साइलेन्ट फिचर्स भनेर सोध्छ। सो हामीले फिगर बनाएर केही साइलेन्ट फिचर्स मात्र लेख्नुपर्छ। यिनीहरूको डिटेल स्टडी गर्न पर्दैन। हामीले अब यसको स्ट्रक्चरलाई हेर्ने हो भने यो एकान्थोसेफालाको सबैभन्दा माथिपट्टि यसरी हेर्छौँ भने यहाँ चाहिँ के छ त एकदमै धेरै काँडा जस्तो स्पाइनहरू डेभलप भएको छ। स्पाइन अथवा थर्न लाइक स्ट्रक्चरहरू डेभलप भएको छ। सो यसरी काँडा जस्तो स्ट्रक्चर जुन डेभलप भएको छ, यो पनि कहाँ त हेड रिजनमा सबैभन्दा माथि एन्टिरियर मोस्ट पोर्सनमा। अब यो थर्न अथवा स्पाइनलाई हामी डिनोट गर्दाखेरि एउटा टर्मले डिनोट गर्छौँ प्रिफिक्सले जसलाई हामी एकान्थोज भनेर भन्छौँ। सो यो एकान्थोज भन्ने बित्तिकै यसको अर्थ के हुने भयो? स्पाइनी अथवा थर्नी भयो। स्पाइनी अथवा थर्नी भयो। यसको मतलब थर्न अथवा स्पाइन प्रेजेन्ट भएको र हेड रिजनमा भएको हुनाले एउटा हामी सफिक्स प्रयोग गर्छौँ द्याट इज सेफालस र अहिलेको लागि हामी सेफाला भन्ने प्रयोग गर्छौँ। त्यही भएर सेफाल अथवा सेफालस यो दुईटा प्रयोग गर्दाखेरि हामीले यहाँ यसको मिनिङ के हो त हेड भन्ने बुझ्छौँ। सो यस्तो खालको वर्महरू जसको चाहिँ के हुने रहेछ त हेड रिजन चाहिँ स्पाइनी अथवा थर्नी हुने रहेछ। त्यस्ता खालका स्पेसिस अथवा वर्म लाइक स्ट्रक्चरहरूलाई हामीले एकान्थोज र सेफाला जोडेर एकान्थोसेफाला भन्ने माइनर फाइलामा राखेका रहेछौँ। बिचको एउटा क्याभिटी छ नि यो, यहाँ केही पनि नबनाउने जुन मैले भने। किन नबनाउने भने यो भनेको हाम्रो सिलम हो। यिनीहरूमा ट्रु सिलम त प्रेजेन्ट हुँदैन। तर पनि सिलम लाइक स्ट्रक्चर बडी क्याभिटी चाहिँ प्रेजेन्ट हुन्छ। र त्यो सिलम लाइक बडी क्याभिटी प्रेजेन्ट जुन हुन्छ त्यो भनेको चाहिँ हाम्रो एउटा टिपिकल टाइप अफ हाम्रो सिलम अथवा बडी क्याभिटी हो जसलाई हामीले के भन्न पर्ने हुन्छ त रिङ्कोसिल भनेर भन्न पर्ने हुन्छ। यो फिमेल छ अनि यो मेल छ। यो मेल र यो फिमेलहरू मजासँग यिनीहरूबाट निस्केको यो फिमेलबाट निस्केको एग अनि यो मेलबाट निस्केको स्पर्म यदि यो दुईटा कम्बाइन भयो भने त के बन्ने भयो यसरी मजासँग फाइनली यो तरिकाले यता आएर यस्तो बन्ने भयो। सो हाम्रो यो बन्छ भने यसलाई चाहिँ हामीले पार्थेनोजेनेसिस भनेर भन्न पाएनौँ। पार्थेनोजेनेसिस होइन किनभने यहाँ फर्टिलाइजेसन भएको छ। यो नर्मल टाइप अफ रिप्रोडक्सन हो। तर यतापट्टि हामी हेर्छौँ भने यो फिमेलले के गरेको छ आफ्नो अनफर्टिलाइज्ड एगबाट यसरी एउटा फेरि नयाँ लाई जन्म दिएको छ रोटिफेरनलाई। सो यसरी विदाउट फर्टिलाइजेसन हुन्छ भने यसलाई चाहिँ हामीले के भन्छौँ पार्थेनोजेनेसिस भनेर भन्छौँ।